दर्शकवृन्द, आजको एचआईभीका सवाल तयार गर्ने क्रममा हामीले सङ्खुवासभा जिल्ला अस्पतालको अनुभव समेट्ने प्रयास गरेका छौँ। प्रदेश नम्बर एकको पहाडी जिल्ला सङ्खुवासभा जिल्ला अस्पतालबाट हाल 42 जना व्यक्तिहरूले एआरटी सेवा लिइरहेका छन्। उक्त जिल्लामा कोरोनाको जोखिम र जोखिमका बिचमा एचआईभी उपचार सेवा कसरी सञ्चालन भइरहेको छ भन्ने सवाल बुझ्न हामीले मेडिकल अफिसर योगेन्द्रमणि बस्नेतसँग कुराकानी गरेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। सङ्खुवासभाको स्थिति के छ? तपाईँहरूले त्यहाँ स्वास्थ्य संस्थामा बसेर सेवा सहजीकरण गरिराख्दाखेरि समग्र जिल्लाको कोभिडको अवस्था अलिकति बताइदिनुहोस् न हामीलाई। हजुर, हाम्रो सङ्खुवासभा जिल्ला अस्पतालमा चाहिँ अहिले जम्मा एक्टिभ कोभिडको एक्टिभ केसेस चाहिँ 9 जना चाहिँ बिरामी हुनुहुन्छ कोभिडको लागि एक्टिभ, र हामीले 4 जनालाई चाहिँ हामीले सफल उपचार गरेर उहाँलाई चाहिँ कोभिड नेगेटिभ पिसिआरबाट नेगेटिभ भएपछि हामीले डिस्चार्ज गरिसकेका छौँ। र हाम्रो चाहिँ अहिले जिल्ला अस्पतालको आइसोलेसनमा चाहिँ 9 जना बिरामी हुनुहुन्छ कोभिड-19 को चाहिँ। तपाईँहरूसँग अस्पतालमा कोभिड रेस्पोन्सको लागि चाहिने पर्याप्त तयारी छ कि छैन, भनौँ न सुरक्षाका सामग्रीहरू छ कि छैन, जनशक्तिको हिसाबले कस्तो छ, अलिकति अस्पतालको अवस्था पनि थोरै बताइदिनुहोस् न। हजुर, हामीले चाहिँ अहिले तत्कालै हामीले कोभिड-19 को लागि भनेर 50-bedded आइसोलेसन वार्ड स्थापना गरेका छौँ, र त्यहाँ चाहिँ हामीले हाम्रो स्वास्थ्यकर्मीको टिम एउटा आइसोलेसनको लागि छुट्टै हामीले चाहिँ हाम्रो रोटेसनमा चाहिँ त्यहाँ हामीले त्यहाँको उपचारको लागि छुट्याएका छौँ। र हामीले अहिलेसम्मलाई चाहिँ हामीसँग सुरक्षाका सामग्रीहरू पिपिईहरू चाहिँ अहिलेसम्म चाहिँ पर्याप्त मात्रामा नै रहेको छ अहिलेको अवस्थासम्म चाहिँ। तर अब भोलिको दिनमा बढ्दै गएपछि अब त्यो अनुसार हामीले प्लानहरू पनि बनाएका छौँ। हजुर, अनि स्थानीय स्तरमा अथवा सामुदायिक तहमा मान्छेहरूको कोभिड सम्बन्धी जनचेतनाको स्तर चाहिँ कस्तो छ? हजुर, अब हाम्रो यहाँ जुन यहाँ खादबारी बजारमा हेर्दा चाहिँ अब जो सबैले मास्क लगाएरै अब के अत्यावश्यक काममा मात्र निस्किएको देखिन्छ अहिलेको अवस्थामा चाहिँ। मान्छेहरू पहिलाको जस्तो अलिकति धेरै भिडभाड गर्ने त्यस्तो चाहिँ मास्क लगाइ नहिँड्ने त्यस्तो चाहिँ देखिएको छैन अहिलेको अवस्थामा चाहिँ। उहाँहरूले चाहिँ अब मास्क लगाएर अलिकति सुरक्षित तरिकाले नै हिँडुल गरेको र अत्यावश्यक काममा नै हिँडेको जस्तो लाग्छ, किनभने ग्रुपहरू बनाउने अलिकति भिडभाड गर्ने त्यस्तो चाहिँ देखिएको छैन अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ। र जुन हामीले पनि अब जिल्ला अस्पतालमा पनि अब प्रवेश गर्नुभन्दा अगाडि चाहिँ हात साबुन पानीले हात धोएर र अनिवार्य मास्क लगाएर मात्र चाहिँ अब आउने व्यवस्था मिलाएका छौँ। बिरामीको चाहिँ अब बिरामीको कुराहरूलाई पनि त्यसरी गर्ने व्यवस्था चाहिँ मिलाएका छौँ। अब अलिकति एचआइभी सम्बन्धी यो उपचार सेवाको पनि अलिकति सन्दर्भ जोडौँ न। यो कोभिडलाई रेस्पोन्स गरिराख्दाखेरि कतै एचआइभीका क्लाइन्टहरूलाई चाहिँ अलिकति अन्याय भयो कि उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू तत्कालै पाउन सक्नु भएन कि भन्ने खालको प्रश्नहरू देखिन्छ, तपाईँहरूको हकमा के छ? हाम्रो हकमा चाहिँ यस्तो छ, हाम्रोमा चाहिँ जम्मा अहिले 47 जना एचआइभीको व्यक्तिहरूले चाहिँ 47 जना हुनुहुन्थ्यो जिल्लामा, जसमध्ये चाहिँ 3 जना चाहिँ ट्रान्सफर आउट हुनुभयो अन्यत्रै ठाउँमा चाहिँ उहाँहरूले सेवा लिइरहनु भएको छ। र बाँकी रहेको बिरामीहरूले चाहिँ हामीले अहिले चाहिँ नियमित रूपमा नै उहाँहरूले एन्टिरेट्रो भाइरल थेरापी एचआइभीको एचआइभीको लागि एन्टिरेट्रो भाइरल ड्रग चाहिँ औषधि पाइराख्नु भएको छ। र हामीले चाहिँ अब उहाँहरूलाई अब अलिकति माथि अब धेरै टाढाबाट आउने अलिकति यो लकडाउनले गर्दा यातायात नहुँदाखेरि समस्या परेको बिरामीहरूलाई हामीले सकेसम्म चाहिँ अब जस्तै त्यहाँ कुनै बेला अब एम्बुलेन्सहरूबाट अथवा अरू कुनै माध्यमबाट भए पनि उहाँहरूले औषधि नछुटोस् भनेर हामीले त्यो सेवा चाहिँ दिइरहेका छौँ। र अर्को कुरा, हाम्रोमा अहिले त्यस्तो सिम्टोमेटिक अलिकति एचआइभीको पनि सिम्टोमेटिक अलिकति सिभियर खालको बिरामीहरू चाहिँ अहिले हुनुहुन्न, असिम्टोमेटिक नै हुनुहुन्छ। सबैको स्वास्थ्य अवस्था पनि सामान्य नै छ यहाँ भए जिल्लामा हुनुभएको एचआइभी सङ्क्रमितहरूको, र त्यस हिसाबले पनि हाम्रोमा चाहिँ उहाँहरूले चाहिँ केही केही असुविधा भए पनि हामीले सक्दो चाहिँ उहाँहरूले सुविधा पाउनुहोस् भनेर चाहिँ हामीले औषधि चाहिँ उहाँहरूलाई पुर्याइरहेका छौँ। हजुर, अनि जस्तो एचआइभी सङ्क्रमितहरूको लागि गर्नुपर्ने जुन भाइरल लोडको कुरा छ र CD4 काउन्टको कुरा पनि छ, यो सेवाहरू चाहिँ तपाईँहरूले त्यहाँ अस्पतालबाट दिनुहुन्छ कि तपाईँहरूले फेरि स्याम्पल कलेक्सन गरेर तल धरान पठाउनुपर्छ कि के छ स्थिति? हजुर सर, हाम्रोमा यहाँ भाइरल लोडको चाहिँ हामीले त्यो जाँच चाहिँ हुँदैन, त्यसको लागि हामीले बाहिर नै पठाउनु पर्ने हुन्छ, धरान अथवा काठमाडौँ पाइप पर्ने ठाउँमा नै पठाउनु पर्ने हुन्छ। र त्यसको लागि पनि हामीले केही बिरामीहरूको चाहिँ यो जुन लकडाउन हुनुभन्दा अगाडि रिसेन्टली नै भाइरल लोडहरू पनि गरायौँ, र उहाँहरूको चाहिँ अब अवस्था राम्रै छ, एकदम भाइरल लोड कम नै छ, राम्रो नै छ। र केही केही बाँकी रहेको बिरामीहरूको चाहिँ अब हामीले अहिले यो जुन यो अवस्थाले गर्दाखेरि त्यो भाइरल लोडको जाँच गराउनलाई चाहिँ अहिले चाहिँ सकिरहेका छैनौँ। अन्तिममा डाक्टर साहब, अब अहिले भनौँ न यो कोभिडको त्रासले गर्दाखेरि चाहिँ एचआइभी सङ्क्रमितहरूलाई सेवा लिनको लागि काहीँ न काहीँ अप्ठ्यारो त छँदैछ, निषेधाज्ञाको कुरा पनि छ,
उहाँहरु यो बीचमा केही गरी अस्पताल आउन सक्नु भएन अथवा अस्पतालको सम्पर्कमा आउन सक्नु भएन अथवा अन्य किसिमका स्वास्थ्य समस्याहरु उहाँहरुलाई आइलाग्यो भनेदेखि चाहिँ उहाँहरुले कसरी सेवा लिन सक्नुहुन्छ तपाईहरुले कसरी उहाँहरुलाई सहजीकरण गर्न सक्नुहुन्छ अलिकति एचआईभी संक्रमितलाई सहजीकरण गर्ने हिसाबले अस्पतालको कुनै त्यस्तो तयारी छ भने बताइदिनुस् न हजुर अब त्यसको लागि चाहिँ हामीले अब जुन उहाँहरुले आउन अब उहाँहरुको अब कार्ड हुन्छ एउटा औषधि लिने कार्डहरु हुन्छ हैन अब त्यो देखाएपछि अब निस्ताकेको बेला पनि अब हाम्रो सुरक्षाकर्मीहरूले पनि अब बिरामीको पूजा देखाइसकेपछि उहाँहरूले त्यो आउन दिने व्यवस्था पनि अस्पतालसम्म आउन दिने व्यवस्था गर्नुभएको छ अर्को कुरा हामीले जुन आउनै नसक्ने बिरामीहरू हुनुहुन्छ त्यस्तोहरूको लागि चाहिँ हामीले अब जुन विभिन्न अब गाउँपालिकाहरूको अब अथवा चाहिँ त्यहाँको स्वास्थ्य संयोजकहरूको त्यहाँ त्यो थ्रुबाट पनि हामीले सक्दो सम्म अब एम्बुलेन्सबाट हुन्छ कि अथवा केबाट हुन्छ हामीले औषधि चाहिँ भरसक नछुटोस् भनेर हामीले उहाँहरूलाई यो बेलामा पनि सहयोग चाहिँ गरिरहेका छौँ हजुर तपाईँहरूसँग अहिले नियमित औषधि खाने क्लाइन्ट चाहिँ 47 भन्नुभयो है कोभिड सुरु भएदेखिबाट यो सङ्ख्यामा घटबड भएको छ कि छैन हाम्रोमा चाहिँ अहिलेको डाटा अनुसार चाहिँ हाम्रोमा त्यस्तो बिचमा अब जुन ग्याप अब मान्छेहरू हराउने बिचमा चाहिँ अब यो हुने चाहिँ भएको छैन हाम्रोमा जम्मा 47 तिनजनाको चाहिँ डेथ भयो र 2 ट्रान्सफर आउट हुनुभयो र बाँकी रहेकोहरूको चाहिँ उहाँले नियमित नै अहिलेसम्म औषधि लिइरहनु भएको छ जुन पोजिटिभ आउनुभएकोहरूको र त्यसरी अब बिरामी बिचमा हराउने त्यो चाहिँ अहिले चाहिँ हाम्रोमा चाहिँ देखिएको छैन सर अहिले हवस् डाक्टर साहब धेरै धन्यवाद हजुर हवस् धन्यवाद